ज्ञानबुन्द ग्रुप प्रणाली द्वारा सञ्चालित खोज नेपाल न्यूज अनलाइन खबरबाट म यसु केसीको नमस्कार। चुनावी यात्राको क्रममा आज हामी बर्दिया जिल्लाको यस पुलमा आइपुगेका छौँ। पुल भन्दा पनि अहिले त पुलको भग्नावशेषको रूपमा देखा परिरहेको छ यो पुल। कतिले चिन्नुहुन्छ? देशभर चर्चामा आएको यो पुल हाम्रो यस बर्दियावासीले चिन्नुहुन्छ कि चिन्नुहुन्न? यो पुलबारे परिचित हुनुहुन्छ कि हुनुहुन्न? हो, हामी त्यस पुलमा छौँ जुन बाह्रबर्दिया नगरपालिका र गुलरिया नगरपालिकालाई जोड्ने मुख्य बाटोको पुल हो। यो हो जब्दी पुल। पप्पु कन्स्ट्रक्सनले निर्माण गरेको यो पुल एक वर्ष नहुँदै एउटा पिल्लर दबेको थियो र अहिलेको बर्खापछि यो पुलको हालत यस अवस्थामा छ। माओवादी र एमाले एक भएर एउटै पार्टी भएर बन्दा फेरिको सरकार हुँदा पनि यो पुल भाँसिएको थियो। त्यति बेला पनि कसैले केही गरेनन् र केही गर्न पहल पनि गरेनन् र अहिले पाँच गठबन्धनको माओवादी, काङ्ग्रेस, समाजवादी आदि विभिन्न दलहरू मिलेर सरकारमा बसेका छन् र अझै पनि यो पहल भएको छैन। यस्तो कमसल खालको पुल निर्माण गर्ने ठेक्दारलाई किन कारवाही भएन? चुनावी महोत्सव लागिरहेको छ नेताजीहरूलाई। हरेकचोटि कहिले पल्लो ढिकमा कहिले ओल्लो ढिकमा नेताहरू आएर फोटो खिचाउँदै यो पुलको बारेमा बखान गर्दै अब बनाउँछौँ यस्तो बनाउँछौँ भन्दै हिँडिरहनु भएको छ। तपाईँको घर दैलोमा अहिले नेताहरू आउनुहुन्छ होला ढोग्न, नमस्ते गर्न, भोट माग्न। अब तपाईँहरूले आवाज उठाउने बेला भएको छ। किन यो पुल यस्तो बन्यो? विदेशमा समुद्र मुनि मुनि बनेका पुलहरू बाटोहरू पनि सुरक्षित हुन्छन् तर यसमा बर्खामा एक दुईचोटि आउने भेलले बगाउने पुल, यो समस्या हाम्रो बर्दियाको मात्र होइन, यस्ता समस्याहरू थुप्रो छ। कारण राजनीतिमा यस्तै व्यक्तिहरू हाबी भएका छन् र अगाडि बढिरहेका छन् तर अहिले फेरि हात जोड्दै गाउँ गाउँमा आएकै भरमा माया लागेर दया लागेर आफ्नो भोट दुरुपयोग नगर्नुहोला, सही ठाउँमा सदुपयोग गर्नुहोला र हिजोका यी पीडालाई नभुल्नुहोला। अझै पनि तपाईँ हाम्रो आँखा खुलेन भने हाम्रो बर्दिया जिल्लाको हालत यस्तै हुनेछ। यो बर्दिया जिल्लाको मात्रै होइन देशको हालत यस्तै भइरहेको अवस्थामा युवाले आफ्ना बुबा आमा जनताहरूलाई जोगाउनु पर्ने अवस्था आएको छ। आदरणीय दर्शकवृन्दहरू, यो पुल किन यो हालतमा गयो? यो आवाज तपाईँहरूले उठाउनुहोस्। जहाँ जहाँ हिजो दिनमा नेताहरूले गल्ती गरेका थिए त्यस ठाउँमा आवाज उठाउनुहोस्। के कारणले तपाईँलाई भोट दिने? भोट दिनुको अब हामीले कारण सोध्नुपर्छ। होइन भने नेताहरूको घर परिवार पोष्नको लागि जनताको भविष्य अन्धकार बनाएर जनताबाट लुटी लिएको करहरूबाट नेताहरू मोटाउने परम्परा यो चलिरहेको छ। यो परम्परालाई तोड्नको लागि अब युवाहरू जाग्नु जरुरी छ। युवाहरूले आफ्नो घर परिवार समाज बदल्न सक्ने हैसियत र हिम्मत राख्छन् भने युवाले आफ्नो घर परिवारलाई पनि भन्न र अनुरोध गर्न सक्नुपर्छ। हिजोको दिनमा हाम्रा बाजे बजे पुर्खादेखि मैले यसैमा भोट हालेँ भनेर भनिराख्नुहुन्छ भने अझै पनि तपाईँहरूले आफ्ना छोराछोरीलाई यही दलदलमा फसाउनुहुनेछ। यही हालत हुनेछ हाम्रो देशको, अझै हाम्रो बर्दिया जिल्लाको अझै। त्यसकारण अब हामी सचेत हुनु जरुरी छ। चाहे जुनसुकै पार्टीको होस्, व्यक्ति इमान्दार छ भने त्यस व्यक्तिलाई भोट हाल्नुहोस्। चुनाव चिन्ह महत्त्वपूर्ण कुरो होइन, चुनाव चिन्ह लिएर उठ्ने व्यक्ति कस्ता खालका छन्, कुन प्रवृत्तिका छन्, गाउँ समाज र देशको विकास गर्न अग्रसर अग्रणी भूमिका खेल्नेहरूमध्येका छन् अथवा आफ्नो आसेपासेलाई गराउन अगाडि बढ्ने खालका छन्। तपाईँहरू अहिले नै होसियार भएर प्रश्न गरेर सोध्नुहोस्। तपाईँहरू सर्वेसर्वा हो, जनता सर्वेसर्वा हो। यस्ता विभिन्न समस्याहरू छन् गाउँ समाजमा, ती कति बाचाहरू हिजोका पुरा भए त्यो हेरेर सही व्यक्ति, चाहे जुनसुकै जो पार्टीमा होस्, सही व्यक्तिलाई छान्नुहोला। सही व्यक्तिको मूल्याङ्कन गरेर भोट हाल्नुहोला। आदरणीय दर्शकवृन्दहरू, हामीले यस्ता यस्ता विभिन्न समसामयिक समस्याहरू घटनाहरू देखाइरहन्छौँ, विसङ्गति विकृतिहरूलाई पनि देखाइरहनेछौँ। हाम्रो युट्युब च्यानल वाइएम ग्रुप हो। वाइएम ग्रुप युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दै बिदा हुन्छौँ। नमस्कार।